नमस्कार। विशेष म यो हालसालमा एउटा नयाँ राजनीतिक एउटा स्ट्यान्ड हाम्रा भागो प्रमुखका नेताले लिनुभएको विषयमा केही स्पष्टता जानकारी म दिन चाहन्छु। यो भागो प्रमुखका अध्यक्ष श्रीमान अनित थापाज्यूले जुन 5 डिसेम्बर जमिन सम्बन्धी जुन लिनुभएको जुन चाहिँ निर्णय छ कि जुन उहाँले आफ्नो स्ट्यान्ड हेर्नुभएको छ, जुन भाका फेर्नुभएको छ, मलाई लाग्दैन यो उहाँको यो एकदमै इमान्दारिता, यसमा एक रत्ती पनि इमान्दारिता छ भन्ने मलाई लाग्दैन। हाम्रा एलएमज्यूले जे भन्नुभयो त्यसमाथि पनि मलाई के भन्नुहुन्छ भने अलिकति पनि इमान्दारिता छ भने सबभन्दा पहिला जोइन्ट फोरमका कार्यकर्ताहरूमाथि जुन प्रकारको प्राणघातक हमला भयो यसमाथि उहाँले पहिला सार्वजनिक रूपले माफी माग्नुपर्छ। अनि जुन कार्यकर्ताहरूले उनीहरूमाथि जोइन्ट फोरमका कार्यकर्ताहरूमाथि घात लगाएर हमला गरे उनीहरूमाथि कानुनी कारबाही गर्नुपर्छ। आज प्रशासनले उहाँहरूलाई पक्रेको छैन, कुनै कारबाही गरेको छैन। अनि थापाज्यूले ती कार्यकर्ताहरूलाई सभासद र को थिए त्यहाँ उहाँहरूलाई संरक्षण दिएर राखिरहेका छन्। वास्तवमा आज जोइन्ट फोरमका कार्यकर्ताहरूले के त्यो कमानमा गएर जनतालाई के भ्रम फैलाइरहेको थियो र? जनताको हक र अधिकारको लागि उहाँहरूले जनतालाई एकत्रित गर्दै थियो। उहाँहरूले गुमाउनु आँटेको अधिकारको लागि उहाँहरूलाई एउटा आँट भरोसा र एउटा गाइड दिशा निर्देशन दिँदै थियो। जुन कुरा सही रहेछ भनेर यदि तिमीले अन्तमा आएर यदि तिमीले एक्सेप्ट गर्छ, स्वीकार गर्छौ भने ती कार्यकर्ताहरूको त दोष थिएन, दोष त तिम्रो थियो। तिम्रो निर्देशनमा उनीहरूमाथि हमला भयो, त्यसको चाहिँ के हुन्छ? नम्बर 1। नम्बर 2, तिमीले थाहा छ के तिम्रो पार्टीको स्ट्यान्ड अलगै थियो तर जनताको माग विपरीत थियो भनेदेखि आज त्यो जनताको जनआकांक्षा तिमीले बुझ्छौ भने आज ती कमानबाट ती जनताहरूलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूलाई लिएर तिमीले बङ्गालको सीएमलाई भेट्नुपर्छ अनि माग गर्नुपर्छ। उहाँहरू कमानवासीलाई, असली कमानवासीलाई रिप्रेजेन्ट गर्ने, प्रतिनिधित्व दिने कमानका प्रतिनिधिहरूलाई लिएर, टोलीलाई लिएर पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई भेटेर यो कमानवासीको जमिन फर्काउने विषयमा तपाईले बैठक गर्नुपर्छ, कुराकानी चलाउनुपर्छ। यो 24 तारिखको यो भिड देखाएर त्यो हाम्रो जोइन्ट फोरमको भिडलाई, त्यो हाम्रो के अरे श्रमिक सुरक्षा समितिको मिटिङलाई काउन्टर दिने तिम्रो यो चाल जनताले बुझिसकेको छ। यसकारण अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने अहिले अब चम्चागिरी गर्नु छोड्नुपर्छ हौ। यहाँ अहिले अब एउटा स्टेटमेन्ट आयो कि उहाँको कि गोर्खाल्यान्डको लागि राजु विष्ट नै हो भनेर उहाँले यो अहिले भन्नुभएको छ। हिजोसम्म त राजु विष्टलाई दुनियाँभरको गाली, बिजेपीलाई गाली कि अनि यसरी नै यो गोर्खाहरूको पीपीएसको रूपमा भारतको गृहमन्त्रीले संवैधानिक व्यवस्थाको लागि पश्चिम बङ्गालको मुख्यमन्त्रीलाई अपिल गर्दा हतार जिटिएको चुनावमा भाग लिएर
त्यो संवैधानिक व्यवस्थाले सेबोटेज गर्नेले आज राजु विष्ट नै हो हाम्रो गोर्खाल्यान्डको निम्ति बाटो, अरू कोही पनि छैन भनेर जुन भाका थाल्दैछ, यसमा म जनतालाई यही सतर्क गराउन चाहन्छु कि भक्कै पनि भारत सरकारले यो पीपीए सम्बन्धी कुनै न कुनै ठोस निर्णय लिने सुईको पाकोले गर्दा अब ममतासित चम्चागिरी गरेर मिल्दैन, अब मैले बीजेपीको चम्चागिरी गर्नुपर्छ भन्ने मैले सोचेँ। मलाई यही कुरा दुःख लाग्छ कि हिजोको दिनमा हामीले बहुत उहाँलाई हामीले कोसिस गऱ्यौँ, तर पैसा र चौकीको लोभमा उहाँले गरिब जनताको आकांक्षा, गोर्खाल्यान्ड माग्ने जनताहरूको योगदान बलिदान, गोर्खाल्यान्डको लागि शहीद हुने शहीदहरूको योगदान बलिदान केही जस्तो लाग्यो। तर आज भ्रष्टाचारबाट बाँच्नुको लागि, आज अरू पनि धेरै सामाजिक एउटा आक्षेपहरूबाट बाँच्नुको लागि अनि भविष्यमा हुने कारबाहीहरूबाट बाँच्नुको लागि उहाँले अहिले राजु विष्टज्यूको बीजेपीको पक्षमा बोल्ने यो उहाँको एउटा चतुर्याई मात्रै हो। यो सर्वसाधारण जनताले यो बुझिराख्नुपर्छ। एकपल्ट जसले धोका दिन्छ उसलाई घरिघरि कसैले पनि विश्वास गर्नु आफ्नै मूर्खता हुन्छ। एकपल्टको चोर सधैँ चोर हुन्छ। यसैले गर्दा म सर्वसाधारण जनता, पहाडको जनतालाई म यो जागरुक गराउन चाहन्छु कि आज जुन कुरा हाम्रा जिटिएका मुख्य कार्यपालले भनी हिँड्नु हुँदैछ, यसमा रत्तिभर पनि तपाईले विश्वास नगर्नुहोस्। यसको पछाडि उहाँको आफ्नो व्यक्तिगत स्वार्थ लुकेको छ, यहाँ जनताको हित भन्ने लुकेको छैन। मलाई यही छ कि यो कमानवासीको जमिन उनीहरूलाई फर्काउनु हो अनि खेतीबारी गर्ने जमिनको पर्चा दिलाउनु हो भने उहाँले यहाँ जनसभा गर्ने होइन, सार्वजनिक रूपमा सबभन्दा पहिला जोइन्ट फोरमलाई माफी मागेर उहाँहरूसित सरसल्लाह गरेर पश्चिम बङ्गालको मुख्यमन्त्रीसित, किनकि उहाँ त सरकारसित मिलेर काम गर्ने हो, सरकारलाई चुनौती र च्यालेन्ज दिएर काम गर्ने होइन भनेर उहाँले अगाडि नै भन्नुभएको छ। यी कमानवासीको प्रतिनिधिहरूलाई लगेर मुख्यमन्त्री समक्ष राखेर उहाँले स्पष्ट रूपमा कमानवासीहरूको जमिनको फर्काउने कुरा, पर्चापट्टाको कुरा उहाँले गर्नुपर्छ। र यही म जनता समक्ष राख्न चाहन्छु कि हाम्रो प्रजातान्त्रिक पार्टीको अध्यक्ष श्रीमान अनित थापाज्यूले के कस्तो प्रकारले कतिको इमानदारीसित जनताको पक्षमा काम गर्दैछ कि चाहिँ यहाँनिर आफ्नै दुनो सोझ्याउने काम गर्दैछ कि चाहिँ जनतालाई भ्रमीमा हाल्ने काम गर्दैछ, यो कुरा स्पष्ट रूपमा बुझ्नुपर्छ भन्ने ध्येयले म यो सार्वजनिक रूपमा म अपिल गर्न चाहदैछु कि यदि तिमीमा रत्तिभर पनि इमानदारीता छ भने यो कमानको सङ्घर्ष गरिरहने कमानवासीको पक्षमा जोइन्ट फोरमलाई माफी माग्नुपर्छ, कमानवासीलाई माफी माग्नुपर्छ अनि त्यस पछाडि एउटा प्रशासनिक पद्धति के हुन्छ यो पर्चापट्टाको लागि, किनभने यो पर्चापट्टाको लागि सरकारले यो मालिकलाई जुन लिजमा दिएको छ है, त्यसबाट यो चिया बगान, चिया बोट नभएको, चियाबारी नभएको जमिनहरू रिज्युम गर्नुपर्छ फर्मली। त्यसको लागि कतिपय प्रक्रियाहरू छ अनि त्यो भन्दा पहिला चाहिँ पश्चिम बङ्गालको मुख्यमन्त्रीको स्पष्ट अडान हुनुपर्छ, किनकि कर्सेङमा भनिएको छ कि पर्चापट्टा चाहिँ हामीले कमानवासीलाई, श्रमिकहरूलाई दिउँ भने बिजनेस हामीले व्यापार कसरी गर्ने, कहाँ गर्ने भन्ने अडानले
नै कमानवासीहरूमा यो ठुलो एउटा शङ्का प्रतिशङ्का उब्जाएको हो। यसलाई स्पष्ट पार्नको निम्ति तपाईले साक्षात कमानको प्रतिनिधिहरूलाई राखेर साक्षात मुख्यमन्त्रीसम्म नै मुख्यमन्त्रीको सानवासीहरूको पर्चा पत्राको कुरा राखिदिनु पर्यो। यदि यो तपाईले गर्नुहुन्छ भने मात्रै यहाँको जनताले तपाईलाई विश्वास गर्छ, नत्र भने तपाईको यो सबै कुराहरू केवल एन्ड केवल तपाईको निहित स्वार्थलाई, तपाईको राजनीतिक स्वार्थलाई, तपाईको व्यक्तिगत स्वार्थलाई बचाउनको निम्ति, जोगाउनको निम्ति अनि भविष्यमा आउने तपाईमाथि परिआउने आपत र आक्षेपहरूबाट जोगिनुको लागि मात्रै यो तपाईको यो सबै प्रोपागान्डा हो भन्ने हामी बुझ्छौँ। धन्यवाद। दिल्ली कार्यक्रम लिएर के भन्नु हुँदैछ नि? विशेष अब अहिले त स्पेसल सेसन चलिरहेको छ दिल्लीमा होइन, पार्लियामेन्टमा, र यसमा हाम्रो राजु विष्टजी खुदै हुनुहुन्छ कि यो अब 22 तारिक लास्ट छ होइन। ट्राइपार्टाइट मिटिङको पनि हामी इन्तजार गरिरहेका छौँ हो कि। यसमध्ये अब हाम्रा गृहमन्त्री ले अहिले टाइम दिइहाल्नु सक्नुभएको छैन भन्ने हामीले राजु विष्टजीबाट हामीले बुझिरहेका छौँ, र यो सायद स्पेसल सेसनभित्र हुन नसके पनि स्पेसल सेसन सक्ने बित्तिकै हाम्रो एउटा बैठक अवश्य हुन्छ। र अब यहाँ कतिवटा कुरा चल्दैछ, यो सीमाञ्चलको पनि कुरा चल्दैछ हो कि। यो अब कहाँसम्म सत्य भन्न सकिँदैन हो कि, तर पनि हाम्रो भनाइ पहाडको हामी तराई डुवर्सको तर्फबाट हामी भारतीय जनता पार्टीको पक्षबाट यही भन्न चाहन्छौँ कि जो भारतीय जनता पार्टीको सरकारले वचन दिएको हो भने गोर्खा जातिलाई वचन दिएको छ। हाम्रो राजनीतिक समस्या छ, अनि यो राजनीतिक समस्या भनेको के हो? हाम्रो मानव अधिकारको सुरक्षा छैन। आजको व्यवस्थामा गोर्खाहरूको आफ्नो भूमिमा मानव अधिकारको सुरक्षा छैन। यसरी नै राजवंशी है सँगसँगै आदिवासीहरूको पनि मानव अधिकार सुरक्षा हुनु आवश्यक छ। अनि यो विगतको इतिहास हेरेर पनि हो कि, अनि भारतको सङ्घीय प्रणाली र त्यसको ढाँचा हेरेर पनि गोर्खाहरूलाई एउटा अलग राज्यको रूपमा भारतको सङ्घीय प्रणालीमा एउटा अलग राज्यको रूपमा प्रतिनिधित्व दिनु, सदस्यता दिनुको निम्ति यो एउटा त्यसले मात्रै भारतको एउटा रिपब्लिक जुन चाहिँ क्यारेक्टरलाई परिपूर्ति गर्छ। र त्यसै कारण हामी अपेक्षा साँचेका छौँ कि भारतको सरकारले अवश्य पनि हाम्रो यो राजनीतिक समाधानको लागि पहल गर्ने नै छ। अनि यसकै लागि भारत सरकारले पश्चिम बङ्गाल सरकारसँग एउटा सम्पर्क गरिरहेकै छ, तर राज्य सरकारले कुनै प्रकारको सहयोगिता देखाएको छैन। तर पनि यो अन्तिम चोटि फेरि एकपल्ट भारत सरकारले कोसिस गरेको हामी बुझ्दैछौँ, र कहाँ कतिसम्म राज्य सरकारले सहयोग गर्छ हामी भन्न सक्दैनौँ। तर पनि हामी के मान्छौँ भने एकपल्ट है ट्राइपार्टाइट टक हुनु एकदमै आवश्यक छ। अनि यसको लागि हामी हाम्रा एमपीलाई पनि हामी चाप दिइरहेकै छौँ, अनि एमपीको तर्फबाट गृह मन्त्रालयलाई पनि चाप भइरहेकै छ। केवल अनि केवल हाम्रो गृहमन्त्रीको एउटा के अरे समय मिलाउन हामीलाई आवश्यक परिरहेछ। अनि सैद्धान्तिक रूपमा गृहमन्त्री ट्राइपार्टाइट टक गर्ने निधोमा उहाँ एउटा राजी हुनुभएको छ भने हामी उहाँकै तर्फबाट नै ट्राइपार्टाइट टकको एउटा प्रस्तावना सुरु भएको, अनि यसलाई अवश्य उहाँहरूले सम्पन्न गर्नेछन् भन्ने मलाई लाग्छ। कहिलेसम्म हुन्छ यो ट्राइपार्टाइट टक? त्यही मैले भनौँ, अब मैले अघि भनिहालेँ, अहिले स्पेसल सेसन चल्दैछ नि। हिजो मात्रै मेरो राजु विष्टसित बात भएको थियो, र एउटा अपर्झट बैठकमा उहाँले गृहमन्त्रीसँग बैठक गरिहाल्नु नै, मतलब गृहमन्त्रीले नै समय दिन सक्नुभएको छैन। र यसो के अरे एउटा कार्यक्रममा भेट हुँदाखेरि
म तिमीलाई भन्छु बैठक कहिले हुन्छ भनेर भन्नुभयो अरे। त्यसको अर्थ हो हामी एउटा यो बैठक हुन्छ नै डेफिनेटली, किनभने उहाँकै तर्फबाट नै यो प्रस्तावना आएको भन्ने राजु विष्टज्यूले भन्नुभयो। भन्नुको अर्थ बैठक हुन्छ नै र यसमा ढिलो छिटो त हुन्छ कि, तर बैठक हुनुपर्छ। एउटा सुन्नुमा आउँदै थियो नि कि अब यो सुन्नुमा होइन अहिले फैलि पनि राखेको छ है यो कुरा कि दुईवटा स्टेटबाट युटीको दिने खालको त्यस्तो हो कि नामहरू पनि पसेको बिलमा, त्यो वेस्ट बेङ्गलबाट पनि छ भन्ने खालको, त्यसमा के छ? यसमा अब यो यही मैले अघि भने सीमाञ्चलको जुन चाहिँ एउटा कुराहरू चलिरहेको छ, एउटा सीमाञ्चलको रूपमा एउटा युटी गठन गर्ने, अनि अस्ति प्रधानमन्त्रीज्यूले जुन कुरा भन्नुभयो यो त्यसमा दार्जिलिङ कालिम्पोङको नाम छ भन्ने खालको पनि त्यस्तो सुन्दैछौँ, हामी पनि सुन्दैछौँ। तर कुरा के हो भने अब यो प्रपोजल कतिको सत्य हो या गलत हो भन्ने कुरा भन्न सकिँदैन। तर हामीले चाहिँ के सोचेका छौँ भने कि भारतीय जनता पार्टीले सङ्कल्प पत्रमा भनेका कुराहरू सबै पुरा गर्दै आउँदैछन् भने हिजो अस्तिको दिनै पनि पार्लियामेन्ट सेसनमा प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले त्यो कुरा फेरि दोहोऱ्याएका छन्। त्यसको अर्थ हो हामीले हाम्रो राजनीतिक समाधान हाम्रो अवश्य हुन्छ। तर यो सीमाञ्चलको जुन चाहिँ कन्सेप्ट अहिले बाहिर सार्वजनिक भइरहेको छ, यसभित्र दार्जिलिङ, खरसाङ, कालिम्पोङ र तराई डुवर्सहरू जोडिन्छन् भन्ने जुन चाहिँ एउटा यो छ, यसलाई चाहिँ अब म सही हो भन्ने चाहिँ मान्दिनँ। अब यो एउटा हावामा उडेको कुरालाई हो कि, यसलाई अब हामीले एकैचोटि विश्वास गरिहाल्नु मिल्दैन। तर भारतीय जनता पार्टीको सरकारले वचन दिएको भने अनि गोर्खाहरूको यो राजनीतिक समस्या किन हो भन्दाखेरि गोर्खाहरूको मानव अधिकार चाहिँ आफ्नै जग्गामा, आफ्नै भूमिमा सुरक्षित छैन। त्यसले गर्दा यसको सुरक्षा नै राजनीतिक समाधान हो। अनि त्यस हिसाबले गर्दाखेरि त्यो एउटा फेरि विराट एउटा स्टेटभित्र फेरि यो क्षेत्र गाभिनु एउटा के भने त्यसभित्र फेरि यहाँको गोर्खाहरूको मानव अधिकार सुरक्षित हुन्छ भनेर भन्न सकिँदैन। र यो कस्तो प्रकारले के प्रकारले यो कुराकानीहरू यसरी बढेर जाँदैछ म जान्दिनँ। तर भारत सरकारले हामीले स्पष्ट रूपमा जनाएका छौँ कि यो भूभागहरू यो साना राज्य बनाउने प्रक्रियामा अथवा यो के अरे स्टेट फर्मेसन प्रक्रियामा विशेष गरेर एउटा जनजातिको माग हो कि, अनि उनीहरूको एउटा भूभागको एउटा इतिहास प्रमुख भन्छ, अनि उनीहरूको मानव अधिकारको सुरक्षा प्रमुख विषयवस्तु हो। र यसैलाई लिएर हो कि हामीले अब यस्ता हाम्रो जस्तो इलाकाहरू धेरै 29वटा मध्येमा 28वटालाई उनीहरूको राजनीतिक समाधान भइसक्यो भने हाम्रो मात्रै छोडिएको हो कि, हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो जातिको मात्रै छोडिएको हो। र यसको चाहिँ चाँडोभन्दा चाँडो निदान गर्नुपर्छ भन्ने कुरा हामीले अगावै भनिसकेका छौँ। र त्यसैलाई आधार गरेर गृहमन्त्रीले गोर्खाहरूको निम्ति संवैधानिक व्यवस्थाको एउटा परिकल्पना उहाँले लिनुभएको हो सार्वजनिक रूपले है। गृह मन्त्रालयमा पनि एउटा प्रश्नको जवाबमा यो संवैधानिक व्यवस्थाको उल्लेख गरिएको छ। र त्यस प्रकार त्यो दृष्टिकोणले हामी यो हावामा के अरे बाहिर निस्केको जुन चाहिँ कुरा छ, यो अनअफिसियल कुरा, यो एउटा त्यसै उडेको कुरा, यसलाई हामी त्यति माइने दिँदैनौँ। हामी यही कुरामा विश्वस्त छौँ कि गोर्खाहरूको निम्ति भारतको सरकारले अवश्य पनि एउटा ठोस
पहल गर्नेछ अनि हाम्रो मानव अधिकारको सुरक्षाको निम्ति, हाम्रो आफ्नो उन्नति र प्रगतिको निम्ति, हाम्रो ठाउँ सुहाउँदो हाम्रो आफैले नीति निर्धारण गर्ने क्षमता दिलाउनको निम्ति ठोस पहल अवश्य गर्छ। दार्जिलिङको दशैं पूजा सपिङ फेस्टिभल नेसनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म स्थान क्यापिटल हल भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 भन्दा बढी प्रडक्टहरू जस्तै हाउसहोल्ड गुड्स, ह्यान्डिक्राफ्ट, होम एप्लायन्सेस, किचनवेयर जस्ता सामानहरू त्यो पनि डबल धमाका अफरको साथमा 20% अफ अन सेल, 20% अफ अन ओल्ड फर्निचर एक्सचेन्ज, वर्ल्ड क्लास इम्पोर्टेड फर्निचर पनि पाउनुहुनेछ। मेगा एक्सचेन्ज अफरको साथमा स्पेशल एट्र्याक्सन अफगानिस्तानी ड्राई फुड्स। समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मिनिमम क्वालिफिकेसन 10 पास, मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.3 इन्चेस हुनुपर्नेछ। एज 21 वर्षदेखि 39 वर्षसम्मकाहरूले आवेदन गर्न सक्नुहुनेछ। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको साथमा स्यालेरी 51,000 भारतीय रुपियाँ। इन्टरभ्यू 22 सेप्टेम्बर 2023 फ्राइडे। फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा। कन्ट्याक्ट 9800 866 855।